नेपाल जी न्यूज अनलाइन टीवी मजाले हेर्नुहोस्। ओम सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दिगभाग् भवेत्। नमस्कार दर्शकवृन्द, कार्यक्रम अनलाइन टिभीमा यहाँलाई स्वागत छ र हामी निरन्तर तपाईँसँगै छौँ र तपाईँकै साथ पाइराखेका छौँ, मायामा पनि बाँधिराखेका छौँ। आज पनि हामी विशेष गरी यो हप्ताकै राशिफल लिएर पुनः उपस्थित भइसकेको छु। म हुँ ज्योतिष आचार्य नवराज सुवेदी। यहाँलाई कस्तो लाग्छ राशिफल? सल्लाह सुझाव प्रतिक्रिया अवश्यमेव दिनुहोला, किनकि हामीले सत्य तथ्य राशिफलको आधारबाट हामीले तपाईँलाई जानकारी गराउने एकदमै मेहनतका साथ अगाडि लागिराखेका छौँ। यदि तपाईँको तपाईँले रुचाएमा, तपाईँका कमेन्ट अनि सेयर लाइकहरू धेरै आएमा तपाईँको जन्म कुण्डली पनि हामी हेरिदिनेछौँ। तपाईँले कमेन्टहरू लेख्दाखेरि जन्मेको साल, महिना, गते, समय पनि लेखिदिनु होला। त्यसको बारेमा पनि हामी आउँदो दिनमा तपाईँका कमेन्टहरू हेरेर तपाईँको जन्ममिति जो कमेन्टमा हामीले पाइन्छ त्यसबाट हामीले तपाईँको सम्पूर्ण कसलाई माङ्गलिक ग्रह परेको छ, कसलाई कालसर्प योग परेको छ, कसलाई दुर्घटना हुने योग परेको छ, कसलाई विवाहको बाधा परेको छ, विवाह बाधा पर्दा के हुन्छ, अनि त्यसको कसैको विदेश जाने कामहरू बिग्रिराखेको होला, त्यस्ता सल्लाह सुझावहरू छन् र तपाईँलाई सुन्न मन लागेको छ भने यो हाम्रो राशिफल हेरेर तपाईँले कमेन्टमा यी सबै कुराहरू लेखि पठाउनु होला। कमेन्टमा लेख्नुभएका यी सम्पूर्ण कुराहरूलाई हामी सुरक्षित राखेर आउँदो दिनमा यी तपाईँका जन्मेको जन्मकुण्डली सहित हामी तपाईँलाई पठाइदिनेछौँ, यो हाम्रो प्रतिबद्धता छ। अनि राशि हेरिसकेपछि लाइक सब्सक्राइब भन्ने गर्न नबिर्सिनु होला कृपया। र हामी यिनै जानकारीका साथमा यो असार मसान्तिसम्म र यो श्रावण महिनाको पहिलो हप्तालाई जोडेर हामी यो राशिफलहरू जो आज हामीले लेखिराखेका छौँ, जो राशिफल हामीले ग्रन्थ अनुसार निकालेका छौँ, यसको बारेमा हामी जानकारी गराउँछौँ। यो असार र साउनको यो बीच मध्यस्थ जो मसान्ति सङ्क्रान्ति 1-2 गतेका यो बिचका टाइममा कुन कुन राशिलाई के हुँदैछ यो जस्ताको तस्तै हामी तपाईँलाई जानकारी गराउनेछौँ। अब क्रमिक रूपमा सुरु गर्छौँ मेष राशिबाट। मेष राशिलाई अब तेस्रो सूर्यबाट चौथो सूर्यमा जाँदैछ, तसर्थ ठुलो धनको नष्ट हुनेछ यो हप्ताको अन्तिम र श्रावण महिनाको पहिलो दिनमै, किनकि चौथो सूर्य वित्त विनाशाय ज्योतिष शास्त्रमा राशिफलमा आएको छ, तसर्थ होसियारी अप्नाउनु मेष राशिले। वृष राशि। वृष राशिको शनिको गोचर हिँडिराखेको छ, शनिको गोचरको कारणले गर्दा मनोज्ञान यानि भित्र मनोभावहरू कमजोरी हुने योग परेको छ। नराम्रो पक्ष, राम्रो पक्षमा यो समयमा अचानक विदेशको यात्रा गर्नुपर्ने योग देखिएको छ वृष राशिलाई। मिथुन राशि। मिथुन राशिको ग्रह नक्षत्र अनुसार आफ्नो राशिबाट दोस्रो सूर्य हुँदैछ, सूर्य वित्त विनाशाय भनेर लेखिएको छ, तपाईँको पनि विदेश जाने चक्करमा ठुलो धनराशि डुब्ने क्रम छ। कसैले जिम्मेवारी लिएको कुराहरू जिम्मेवारी तोडिदिँदा मनमा नराम्रो भावहरू उत्पन्न हुनेछन्, कसै कसैको सामान्य विवाद पर्न सक्नेछ। कर्कट राशि। कर्कट राशिको अब भाग्य उदय हुँदै जानेछ, किनकि तपाईँको राशिमा सूर्य प्रवेश गर्न खोजिराखेको छ। नजिक आएको भाग्यलाई सम्हालेर काम गर्नुहोला, आउँदो दिन तपाईँको उन्नतिका स्तरहरूमा अचानक छिटै प्रगति हुने देखिएको छ। सिंह राशि। ग्रह बिग्रेको अनुभूति तपाईँलाई भइराखेको छ, हात गोडाहरू दुख्ने, नसाको बिमारीको अनुभूति र ओखती गर्नुपर्ने अनुभूति भइराखेको छ, यो शिव भगवान्को विशेष पूजा गर्नुहोला। देब्रे गोडामा ग्रह परेको अझै पनि नसकिएको सिंह राशिलाई देखाइएको छ। कन्या राशि। शनि अढैया नाम गरेको दशा अलिकति घुम्दैछ, जसले गर्दाखेरि नकारात्मक ऊर्जा र प्रिय पात्राको वियोग सहनु पर्ने योग देखिएको छ, जहाँ संयमित ओखती हुनेछ कन्या राशिलाई। तुला राशि। तुला राशिको अचानक भाग्य उदय हुँदै जानेछ, धनमा परेको देवताको कृपाले गर्दा अचानक भाग्य उदय र सम्मान प्राप्ति हुने देखिन्छ, तर संयमित अप्नाउनु पर्ने राशिले जनाएको छ। वृश्चिक राशि। वृश्चिक राशिमा ठुलो 7.5 दशा घुमिराखेको छ, जो फागुन 4 गते सकिने 7.5 दशाले कसैलाई अचानक उन्नतिका स्तर र कसैलाई ठुलो हानि र नोक्सानी गराउन सक्ने सङ्केत गरेको छ। शनिको कारणले
नकारात्मक ऊर्जाहरू आउन सक्ने संकेत गरेको हुँदा हनुमान चालीसा अझै पनि पढ्नु पर्छ वृश्चिक राशिले राशिफलमा उल्लेख गर्न सकिन्छ। धनु राशि हुने तपाईँको मान सम्मान प्रतिष्ठा यो हप्ता भने अचानक बढ्नेछ, तर पिपलको पूजा गर्दै गएमा दुर्घटनाहरूबाट बच्ने सम्भव बढी देखिन्छ। कसैलाई साढे साथी मध्ये भएकोले ठुलो दुर्घटना, ठुलो बिमारी, अचानक ठुलो धनराशि खर्चिलो हुन सक्ने सङ्केत धनराशिमा देखिएको छ। मकर राशिमा ग्रह नक्षत्र बलवान हुँदै आएको छ। हुनलाई साढे सातको दशा रहे तापनि मनोविज्ञानहरू बढ्नेछ, मनमा आत्मबलहरूमा विकास हुनेछ र कुनै पनि अचानक परेका विभिन्न विवादहरू सृजन हुँदै जाने राशिफलमा देखिएको छ। कुम्भ राशिको दैनिकी दिनचर्याबाट ठुलो लाभ, अचानक भाग्य उदय, ठुलो सम्मान प्राप्ति, खेती कृषि पशु चौपायबाट लाभ, ठुला ठुला व्यक्तिको सङ्गत गर्न पाउने, राजनीतिक आर्थिक अवस्थामा उन्नतिका स्तरहरू बढ्नेछन्। मीन राशिको योग राम्रो छ। विशेष सन्तानमा सुख हुने योग छ। वैवाहिक जीवनमा आबद्ध हुने, प्रेम प्रेमिकाको मित्रतामा शुभ रहने मीन राशिलाई देखाइएको छ। यो हप्ता अति शुभ रहने राशिफलमा देखिएको छ। दर्शकवृन्द, राशिफलको बारेमा संक्षिप्त जानकारी गरायौँ। विस्तृत जानकारी तपाईँको जन्मकुण्डली आवश्यक पर्दछ। जन्मकुण्डली हेर्नको लागि जन्मेको साल, महिना, गते र समयको आवश्यक पर्दछ। तसर्थ अवश्यमेव तपाईँले कमेन्ट लेख्दाखेरि जन्मेको साल, महिना, गते, समय अनि राशिको नाम अनि तपाईँलाई सोध्न मन लागेको कुराहरू नम्बर बाई लेखेर पठाउनुहोला। शुद्ध नेपाली भाषा प्रयोग गर्नुहोला। अझ तपाईँलाई हामी प्राथमिकता दिँदै जानेछौँ र आउँदो दिनमा तपाईँको जन्मकुण्डलीहरू पनि हामी हेरिदिनेछौँ। देशमा रहने, विदेशमा रहेर यो राशिफल हेरिदिने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। र आज यो क्यामेरा बोकेर आउनुभएको छ या राशिफलको बारेमा यो महिना कस्तो हुँदैछ, यो हप्ता कस्तो हुँदैछ भनेर सोध्न आउने सम्पूर्ण अनलाइन टिभीका सम्पूर्ण मित्रहरूलाई र सम्पूर्ण दर्शकबिनलाई धेरै धेरै धन्यवाद भन्दै आज्ञा चाहन्छु। तपाईँको यो हप्ता शुभ मङ्गल रहोस्। नमस्ते। शुभ दिन, शुभ रात्रि। तर हो, यो कुरो ठिक हो कि ज्योतिषले माघी खाने भाँडा बनायो भनेर कमेन्ट आयो, मान्ने मेरो एकछिन, मैले तपाईँलाई पहिल्यै भनिदिन्छु, तर त्यसो होइन। माघी खाने भाँडो त पेसा अनुसार त सबैको हुने भयो, त्यस्तो खालको कमेन्ट पनि नलेख्नु होला यदि कोही बुद्धिजीवी हुनुहुन्छ भने। किनकि अब डक्टर कहाँ गयो भनेदेखि त नारी छामिएपछि त फी त लिने भयो डक्टरले, इन्जिनियर कहाँ गरेपछि रेखा कोरेपछि फी लिने भयो, ज्योतिषी आएपछि ग्रह दशा हेरेर फी लिने भयो, त्यसै ज्योतिषी बनाएको छैन कयौँ वर्ष हो। यस्तो कुरा हो जो बजारमा चाहिँ मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ, कसैले चाहिँ गरिखाना चाहिँ नपाएको कारणले गर्दा मलाई देउता उत्रेको छ भन्नु कलियुगमा भ्रम हो। देउता उत्रियो मान्ने पनि कसैलाई देउता उत्रेर ज्योतिषी बन्नु पर्दैन। ठिक छ, कोही देउता आयो, कोही ध्यानी हुनुहुन्छ, कसैलाई कम्पन दियो होला भगवान्ले, कसैलाई चाहिँ शक्ति दियो होला, कसैले साधना गर्नुभयो होला, त्यसले ज्योतिषी हुँदैन के। जस्तै शिव उत्रियो मान्ने, अस्ति मैले अगाडिको भिडियोमा पनि यहाँलाई जानकारी गराएको थिएँ कि शिवजी कसैलाई उत्रियो भने ऊ शिवको विज्ञ व्यक्ति भयो। शिवको विज्ञ व्यक्ति हुनु भनेको शिवका चरित्रको बारेमा उसलाई थाहा होला, भगवान्ले शिव चरित्रको बारेमा सबै ज्ञान दिनुभयो होला, शिव पुराणको बारेमा पुरै ज्ञान दिनुभयो होला। उसले त शिव पुराण व्यासमा बसेर मजाले कथा सुनाउने हो नि त, मलाई शिवजी उत्रियो, शिव पुराण यस्तो भयो अनि यसरी चाहिँ सम्पूर्ण मलाई ज्ञान भयो, भगवान् शिवको यस्तो रहेछ, कैलाश धाम यस्तो रहेछ, शिवका यस्ता पाँचवटा पञ्चाक्षरी मन्त्र रहेछन्, यो मन्त्र जप गर्दाखेरि सम्पूर्ण शान्ति हुँदो रहेछ, नमः शिवाय, नागेन्द्र हराय, त्रिलोचनाय, भस्मङ्गराय, गाय महेश्वराय भनेर त्यसरी फुर्नु पर्थ्यो नि त। तर त्यो व्यक्ति ज्योतिषी भन्नु हुनु भनेको दर्शकबिनले के बुझ्नुहोस् भनेदेखि त्यो गलत बाटो हो है। ज्योतिषशास्त्रको कुनै पनि विश्वविद्यालयमा कुनै पनि गुरुले त्यो ठिक ज्योतिषी हो, यसले तिथि नक्षत्र पुरै कण्ठ पारेर आयो भन्ने कुरो हुँदैन। कसैले मलाई एकजनाले यसो पनि भनिदियो कि चाहिँ मलाई हाँस उठ्छ, मलाई चाहिँ यो भित्र जम्मै आउँछ गुरुजी, बाहिर चाहिँ मलाई ज्योतिष आउँदैन भन्न चाहिँ नक्षत्र पनि आउँदैन, बाह्र राशि पनि आउँदैन, तर मलाई भित्र भविष्य बन्न जम्मै आउँछ, हराएको मान्छे पनि म भेटाउँछु अरे है। दर्शकबिन, त्यो भनेको चाहिँ सरासर गलत हो, यसरी बुझ्नु होला। तर ज्योतिषको चाहिँ कसैको बजारमा कसैले विकृति ल्याउँदैमा एउटा ज्योतिषले 18 वर्ष लागेर आचार्य पास गरेको हुन्छ, त्यसको बदनाम हुन भएन क्या। यो कुरो यहाँले बुझ्नु पऱ्यो, राज्यले पनि बुझ्नु पऱ्यो, नगरपालिकाले पनि बुझ्नु पऱ्यो, त्यसलाई कर लाएर हुन्छ कि प्यानमा ल्याएर हुन्छ कि अथवा यसको चाहिँ सम्पूर्णको खोजी गरेर हुन्छ कि होइन, यो गलत कुरा, जादु जस्तो भयो के। एउटा जादुगरले मलाई फोन गर्नुभएको थियो, अहिले म नाम लिन चाहन्न, मेरो मोबाइलमा पनि सेभ राखेको छु मैले,
गुरुजी मलाई यो सारे चित्त बुझौ म पनि एउटा जादुगर हुँ त्यस्तै कुरा हो त्यो सत्य त होइन यथार्थ त होइन तर ज्योतिष शास्त्रको गणना नै सही हुन्छ तसर्थ यो बजार अब मानिलिउँ कसैलाई देवी उत्रियो होइन मलाई देवी उत्रियो अरे काली उत्रियो अरे त्यो काली देवी भगवती उत्रिसकेपछि त उसले देवी पुराण मजाले भन्नु पऱ्यो देवी भागवतको कथाहरू उसले सुनाउनु पऱ्यो न देवी उत्रेको प्रमाण हुन्छ किनकि त्यो व्यक्ति ज्योतिषमा जान्छ ल भन्नुहोस् त विश्वविद्यालयका गुरुहरूले भिडियो हेरिरहनु भएको छ होइन उहाँलाई पनि म यो प्रश्न राख्न चाहन्छु कि यस्तो चिजहरू तपाईँहरूले भनिदिनुहोस् कम्तीमा विश्वविद्यालयबाट पनि केही कुराहरू भनिदिनुहोस् होइन अब कम्तीमा राज्यले पनि केही कुराहरू बोलिदिनुहोस् यस्तो गर्न पाइँदैन है यसरी भ्रम फैलाएर ती जनतालाई ठगी गर्न पाइँदैन है यो पनि भनिदिनुहोस् किनकि एउटा बिचरा एउटा ज्योतिषीले कोही पनि यहाँ धेरै गुरुहरू हुनुहुन्छ बजारमा होइन धेरै कुराहरू गर्नुहुन्छ त्यस्तो व्यक्तिहरूले यो चाहिँ के अरे ज्योतिषको चिना हेर्ने क्रममा चाहिँ उल्टै गाली खानु परेपछि योभन्दा नराम्रो निन्दनीय कुरा के भयो होइन किनकि भगवान्ले भन्नुभएको छ विप्रवाक्य जनार्दन ब्राह्मणले भनेको कुराहरूलाई जनार्दन भगवान्को स्वरूप लिनुपर्छ तर ब्राह्मण ब्राह्मणत्वमा हुनु पऱ्यो नि ज्योतिष ज्योतिषत्वमा हुनु पऱ्यो नि त अब ज्योतिष भन्ने अश्विनी भरणी कृतिका रोडी मृगशिरा आउँदैन एउटा श्लोक भन त भन्दाखेरि श्लोक पनि आउँदैन बाह्र राशि फल पनि आउँदैन तिथिका स्वामीको नाम पनि आउँदैन नक्षत्रका स्वामीको नाम पनि आउँदैन स्वामी भनेको त पढ्ने कुरा हो होइन इष्टकार भयल भयो निकाल्न आउँदैन जम्मै ज्योतिषे भन्नुभएको छ अब कति त न्वारण गराउन जाँदाखेरि नाम नमिलेर ज्योतिषले मिलाइदिनुपर्छ होइन अब धोती र कुर्ता लगाइसकेपछि फेरि जनमानसमा के पर्छ भने यो चाहिँ धोती र कुर्ता लगाएर गएपछि शिव पुराण पनि उसैले भन्ने विष्णु पुराण पनि उसैले भन्ने ज्योतिष पनि उसैले गर्ने नारायण पनि उसैले गराउने भन्ने हुन्छ तर विश्वविद्यालयको अथवा यो पढाइको हिसाबले ज्योतिष विषय अलग हो ज्योतिषमा पनि दुईवटा गणित र फलित हुन्छ इतिहास पुराण भन्ने व्यक्ति फरक हुन्छ इतिहास पुराण लिएर पढ्नुपर्छ अनि त्यसपछि कर्मकाण्डको लागि वेद लिएर पढ्नुपर्छ कर्मकाण्ड विषय लिएर पढ्नुपर्छ यस्तो हुन्छ यसरी यो तपाईँले कमर्स ल्याए जस्तै म्याथ ल्याए जस्तै साइन्स ल्याए जस्तै अलग हुने भएको कृपाले यो यसरी बुझ्नु होला कोही बाबाले फेरि पहेँलो कपडा लगाउँदैमा फेरि सबै विज्ञ व्यक्ति हुँदैनन् किनकि ज्योतिष विषय हिसाब किताब भनेको कुरा अलग हो यसरी बुझेर यसलाई चाहिँ तपाईँले अवश्यमेव यो तपाईँको एकलाई सब्सक्राइब गरेको कारणले गर्दा धेरैलाई यो ज्ञान हुनसक्छ यो थप यदि तपाईँहरूले रुचाउनु भयो भने आउँदो दिनमा यी भिडियोहरू म सबै कुराहरू लिएर आउनेछु।